नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दछु म नवराज अधिकारी। विशेष गरी आजको यो देवचुली विशेषको अङ्कमा हामी कृषि क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकाली जोन सञ्चालक समितिको सचिव एवं थमन अर्गानिक एग्री फर्मका प्रमुख हुनुहुन्छ हामीसँग थमन रजाली मगर हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँ आज जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। विशेष गरी दर्शक श्रोतालाई पहिले जानकारी पनि गराउँ, हामी यो कोभिड-19को विश्व महामारी रूपमा रहेको कोभिड-19को यो माहौलमा छौँ। त्यसैले यो कार्यक्रमको अङ्क तयार पार्नुभन्दा अगाडि सेनिटाइजरले हात धोएर अन्य किसिमका कुराहरू अपनाएर नै यो अङ्क तयार पार्दैछौँ। र विशेष गरी कोभिडको कुरा पनि आइ नै हाल्यो। कोभिडले चाहिँ कस्तो प्रभाव पार्यो कृषि क्षेत्रलाई? कृषि क्षेत्रलाई कोभिडले निकै नै असर पार्यो। अरू क्षेत्र जस्तै यसलाई पनि निकै नै असर पार्यो। तपाईँको उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन नसक्ने अवस्था, पुर्याइसकेको चिजहरूलाई बजारसम्म उपभोक्तासम्म पुर्याउन नसक्ने अवस्थाहरू रहँदा उत्पादित वस्तुहरूलाई पनि सहज ढङ्गबाट तपाईँको यातायातको ढुवानी पनि प्रब्लम आयो। र अर्को कुरा उपभोक्तालाई त्यो बजारसम्म किन्न आउन नदिनुलाई पनि तपाईँको यसमा किसानलाई ठुलो असर परेको अवस्था चाहिँ छ। कतिपय उत्पादन भएका तरकारीहरू अन्य चिज पनि बिक्री वितरण नहुँदा धेरै मर्का पर्यो भन्ने किसिमका समाचारहरू पनि एकदम आयो होइन? तपाईँको हामीले त्यो कुराहरू चाहिँ हामीले फेस गरेका छौँ होइन। त्यो समस्या हामीले पनि भोग्यौँ। तपाईँको उत्पादित वस्तुहरू बजारसम्म लग्यो, पछि तपाईँको एउटा स्थान त अर्को स्थान त जान नदिने, एउटा प्रदेशबाट अर्को प्रदेशमा जान नदिने होइन। तपाईँको उत्पादित वस्तुलाई त्यसरी बन्देज गराएर तपाईँको त्यो अर्को स्थानीय तहले अथवा एउटा प्रदेशले लैसक्यो अर्को प्रदेशले त्यो चिजलाई चाहिँ डम्पीकरण गरिदिने होइन, बेच्न नदिने। त्यसलाई चाहिँ कोरोना छ भनेर शङ्काको आधारमा त्यसलाई चाहिँ डम्पीकरण गर्दै उत्पादित वस्तुलाई चाहिँ धेरै नष्ट गरेको अवस्था पनि देखियो। विशेष गरी सरसँग सुरुवातमै पनि सोध्न चाहेँ, हजुर धेरै कृषकहरूलाई नै पनि जानकारी हुन नहोला, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण यो परियोजना जुन यो तरकाली जोन अन्य किसिमका फरक फरक किसिमका जोनहरू पनि छन्, जसको स्वयं हजुर सचिव पनि हुनुहुन्छ। हजुर, खास यसले चाहिँ के कस्तो कामहरू गर्छ किसानको हक हितका लागि र अन्य किसिमको के कस्तो कामहरू गर्दै आएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो चाहिँ तपाईँको नेपाल सरकारले कृषि क्षेत्रमा लगानी गरेको सबैभन्दा ठुलो परियोजना अहिलेसम्मको। हजुर, अहिले आएछ तपाईँको यो मेगा प्रोजेक्ट के भन्ने आइरहेछ, तर अहिलेसम्मको चाहिँ सबैभन्दा ठुलो परियोजना चाहिँ नेपाल सरकारबाट कृषि क्षेत्रमा लगानी गरेको परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नै हो। यसलाई सरकारले चार भागमा चाहिँ विभाजित गरिएको छ। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ पकेट, ब्लक, जोन र सुपर जोन भनेर हामी चाहिँ जोनमा पर्यौँ। हजुर, होइन, यो जोनले चाहिँ तपाईँको पकेटले चाहिँ बिउ बिजनलाई सानो सानो चिजहरू किसानलाई प्रमोट गर्ने भयो। ब्लकले त्योभन्दा अलिकति ठुलो किसानलाई चाहिँ प्रमोट गर्ने भयो होइन, तपाईँको अलिकति नयाँ यान्त्रिकरणमा। त्यो सँगसँगै जोनले चाहिँ तपाईँको ठुलो यान्त्रिकरणलाई प्रमोट गर्ने भयो है। तपाईँको ठुल्ठुलो सामग्री हो त्यो फार्म मेसिनरीहरूलाई चाहिँ प्रमोट गर्ने भयो, त्यसलाई बजारको व्यवस्थापन कुराहरू गर्ने भयो होइन। यी कुराहरूमा चाहिँ किसानलाई सहयोग गरिरहेको अवस्था छ। यसलाई तपाईँको ढुवानीमा समस्या आयो भने तपाईँको त्यो अनुसारको गाडीहरूको सहयोग गर्ने 50% अनुदानमा होइन, तपाईँको त्यो चिजहरूमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ सहयोग गरिरहेछ। विशेष गरी हजुर कृषि क्षेत्रमै लामो समयदेखि कृषि क्षेत्रमै पनि हुनुहुन्छ। हजुर, नेपाली समाजमा के छ भने नेपाल कृषि प्रधान देश भए तापनि नेपाली समाजमा रहेका अभिभावकहरूले आफ्ना सन्ततिलाई चाहिँ एग्रिकल्चरका अहिले सब्जेक्टहरू पनि छन् पढाइ। अब यतातिर चाहिँ पढ्न अलिकति अन्य डक्टर इन्जिनियर बन्नको लागि बढी प्रेरित गर्ने, तर कृषिमा आउनलाई चाहिँ खासै बच्चाले चाह्यो भने पनि नजा भन्ने खालको वातावरण छ अहिले पनि। यो चाहिँ किन होला, यो किन यो समाजमा यस्तो छ जस्तो लाग्छ? होइन, पहिला चाहिँ हाम्रो के छ नेपालमा पनि यसलाई चाहिँ एकदम पुरानो ढङ्गबाट मेसिनरी प्रयोग नगरिकन काम गरिरहेको अवस्था हुन्थ्यो। जबकि तपाईँको किसान भने सबैभन्दा ठुलो हो भन्ने चाहिँ हामी भनिरहेको हुन्छौँ। यद्यपि तपाईँको यसलाई विचारमा चाहिँ हाम्रो सोचाइमा चाहिँ किसान भन्ने सबैभन्दा निज वर्गको हो भन्ने चाहिँ एउटा धारणा कन्सेप्ट हुन्छ। हामीले एउटा सानो बच्चालाई जबकि ऊ पढ्न मानेन, उसले भनेको मानेन भने तिमीले पढेनौ भने हलो जोत्नुपर्छ भन्ने एउटा चाहिँ छाप राखिदिन्छौँ हामी। किनभने त्यो बच्चाको मस्तिष्कमा यस्तो छाप रहन्छ कि हलो जोत्ने भन्ने कि अपराध हो, त्यो सबैभन्दा निज वर्गको मान्छे काम गर्ने हो भन्ने चाहिँ एउटा छाप बस्छ। मैले धेरै पटक अगुवा अथवा अभिभावकहरूलाई पनि यो रिक्वेस्ट गर्ने गर्छु, तपाईँको हामीले चाहिँ सासानो बच्चाहरूलाई चाहिँ तिमीले पढेनौ भने हलो जोत्नु पर्छ है भन्ने चिजको शब्दहरू प्रयोग नगर्नु होला भनेर भनिरहेको हुन्छु।
तपाईँ किनभने हलो जोत्ने सबैभन्दा सानो वर्गले रहेछ, त्यो निज काम रहेछ भन्ने चाहिँ एउटा छाप बस्छ। र अहिले तपाईँको के छ भने तपाईँले कुरा उठाइहाल्नुभयो, एउटा अभिभावक किसानले म किसान भएँ मानौँ, अथवा जोसुकै एउटा किसानले उसले आफ्नो छोरा पनि किसानै होस् भनेर अथवा बनाउन रुचाउँदैन। किन रुचाउँदैन भने तपाईँको योभन्दा अगाडिको, तर म चाहन्छु अबको पुस्ताले चाहिँ त्यो चाहन्छ कि मेरो छोरा किसानै होस् भन्ने चाहन्छ। योभन्दा अगाडि के थियो, उत्पादित वस्तुहरू उसले बजारीकरण गर्न सकेको थियो, व्यवसायीकरण गर्न सकेको थिएन, जाने थिएन। अब त त्यो समयले सिकाउँदै आएको छ, प्रविधिहरू आइरहेछ होइन। त्यो चिजलाई एडप्ट गर्ने, त्यसलाई लिँदै हामीले चाहिँ फलो गर्न सक्यौँ भने तपाईँको थुप्रै अलिक चितवनको किसानहरू, नेपालैभरको किसान साथीहरू तपाईँको मजाले घर बनाउन सकिरहेको अवस्था छ होइन। तपाईँको मजाले कारमा चढ्ने अझै पनि 2-4 जना साथीहरू त हुन्छ नि त होइन। त्यसले चाहिँ एउटा छाप, तपाईँको पहिला चाहिँ मेकानाइजेसन कम थियो होइन, हामीसँग शिक्षा थिएन, शिक्षा भएको चिजहरू जागिर खानुहुन्थ्यो, त्यो मेकानाइजेसनतिर लाग्नु भएन होइन। अहिले चाहिँ तपाईँको मेकानाइजेसनले फलो गर्दै गइरहेछ होइन। तपाईँको विश्वमा नयाँ नयाँ चिजको प्रविधि आइरहेछ। हामी तपाईँको घरैमा बसेर मेरो फार्ममा के चाहिने हो अथवा मेरो बिरुवालाई, फार्मको बिरुवालाई के चाहिने हो, सबै चिज हामी मोबाइल एप्लिकेसनबाट दिन सकिने अवस्थाहरू छ नि त अहिले। त्यसले गर्दा चाहिँ पहिलोको तुलनामा अहिले धेरै नै फेरिएको छ। जति पनि पुरानो तरिकाले नै सोचाइको जसले लिनुहुन्छ उहाँहरूले चाहिँ अब कृषिमा आउनुहुन्न भन्ने खालको मान्यता जुन रह्यो भने तपाईँले भन्नुभयो। हजुर, त्यसरी नेपाल सरकारले कृषि क्षेत्रलाई पनि अलि राम्रो तरिकाले विभिन्न किसिमका योजनाहरू ल्याइरहेको छ। हजुर, कृषकलाई उत्साह दिनको लागि अन्य किसिमका ब्याजका सहुलियतदेखि अन्य कुराहरू पनि सहजीकरण गरिदिरहेको छ। तर सरकारले ल्याएका जुन अनुदान, अन्य राम्रो योजनाहरू साँचो किसानले नै कतिको पाएको छन् होला, त्यसको कतिको प्रयोग गर्न पाएको छन् होला जस्तो लाग्छ? पहिलाको तुलनामा चाहिँ अहिले धेरै नै सहज छ किसानहरूलाई। पहिलाको तुलनामा चाहिँ मेरो अनुभवमा, मेरो यो व्यक्तिगत अनुभव हो र मैले जानेर मैले बुझेँ अनुसार चाहिँ पहिलाको तुलनामा धेरै नै सहज छ। पहिला तपाईँ किसानहरू खोज्दै जानु पर्थ्यो भने अहिले चाहिँ खोज्दै जानुपर्ने अवस्था न्यून छ, अलिक कम छ। पहिलाको दरमा घटेको अवस्था चाहिँ छ। तपाईँको यसलाई चाहिँ स्थानीय तहले पनि त्यो अनुसारको कार्यक्रममा छुट्याइरहेछ होइन। बजेट स्थानीय तहमा विनियोजित गरिरहेको अवस्था छ। त्यो सँगै प्रदेशले गरिरहेको छ। प्रदेशको मातहतमा रहेर काम गर्ने तपाईँको यो कृषि ज्ञान केन्द्रहरूले पनि त्योमा चाहिँ सहयोग गरिरहेको अवस्था छ। प्रदेशको कार्यक्रम त हुने नै भयो, सङ्घको आफ्नो कार्यक्रम छ। जस्तै सङ्घको कार्यक्रम अन्तर्गत चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भयो होइन। यो परियोजना तपाईँको यसले पनि कृषि क्षेत्रमा कुनै न कुनै तहबाट चाहिँ सहयोग गरिरहेको अवस्था छ। पहिलाको तुलनामा चाहिँ जसरी हामी चाहिँ झोली कृषक भनेर भन्थ्यौँ होइन। मैले पनि प्रश्न जोड्दै थिएँ कि हजुर, जति पनि सधैँ किसानै गरेर दुःख गरिरहेको जुन छ त्यो किसानले पाउनुपर्ने अनुदान, हजुर, पढाइ लेखाइ अलि राम्रो भएको तर झोलामा सर्टिफिकेट त्यो फर्म दर्ता गरेको तर उसको फिल्डमा हेर्न जाने भने केही पनि छैन। त्यस्तो खालकोले चाहिँ बढी अनुदान प्राप्त गर्ने र साँचो जुन किसान दुःख गरिरहने हो उसले चाहिँ अनुदान भनेको थाहा नै नभएको त्यो खालको पनि बढी भइरहेको बिचमा पाइएको थियो। त्यसको चाहिँ अहिले कस्तो छ साथ? पहिलोको तुलनामा सबै निर्मूल भएको अवस्था त छैन अहिले। हजुर, तर पहिलोको तुलनामा धेरै नै यसमा चाहिँ सुधार भएको अवस्था चाहिँ मैले देख्छु है। किसानहरू पनि यहाँ गयो भने हामीलाई यो चिजहरू चाहिँ हाम्रो सम्बन्धित निकायहरू यो रहेछ भन्ने कुरो उहाँलाई पनि लगभग ज्ञान भइसकेको अवस्था छ होइन। तपाईँको अलिकति दूरदराजमा रहने सबैलाई त नभनौँ, लगभग पहिलाको तुलनामा चाहिँ धेरै किसान दाजुभाइलाई चाहिँ थाहा भइसकेको अवस्था छ। हामीले स्थानीय तहमै माग्नुपर्ने छ यो कार्यक्रमहरू भन्ने उहाँलाई चाहिँ थाहा हुन्छ। स्थानीय तहमा माग्नुहुन्छ, उहाँलाई नभएको चिजहरू, नपुगेको चिजहरू चाहिँ उहाँले कृषि ज्ञान केन्द्रसँग माग्नुहुन्छ अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग माग्नुहुन्छ। त्यो चिजहरू चाहिँ पाइरहनु भएको छ। कोही कोही साथीहरूले नपाउने कुराहरू त अलग कुरो भयो होइन। र अधिकांश साथीहरू चाहिँ अहिले माग्न पनि सजिलो छ र दिन पनि प्रत्यक्ष फिल्डमा हेरेर दिन पनि सजिलो छ अहिले। त्यो खालको नीति बनेको छ। हजुर, अहिले चाहिँ पहिलाको तुलनामा धेरै नै सुधार भएको छ। विशेष गरी तपाईँसँगै यो कृषिका अन्य कुरा सँगसँगै व्यक्तिगत जीवनसँग पनि अलिकति सम्बन्धित रहेर कुराकानी गर्छौँ। हजुर, थमनजी केही समय सञ्चार क्षेत्रमा पनि काम गरेको मान्छे। हजुर, सञ्चार क्षेत्रमा काम गरिरहेको मान्छे एक्कासी त्यो कृषितर्फको सोचाइ कति बेला आयो? हजुर, यता सञ्चार क्षेत्रमा रमाइरहेको मान्छे एक्कासी त्यता जुन एउटा भनाइ छ उता हलै जोत्ने अर्थात् त्यसलाई आधुनिकीकरण यो यसरी गर्ने भन्ने खालको त्यता आकर्षण चाहिँ खास कसरी आयो तपाईँलाई चाहिँ? यसलाई मैले श्रेय चाहिँ मेरो बाबा, आमा, हजुर, अनि श्रीमती र मेरो छरछिमेकी इष्टमित्रहरूलाई दिन्छु यसमा चाहिँ होइन। जसले तपाईँको सबैभन्दा पहिला त श्रीमतीलाई दिनुपर्ने अवस्था देखिन्छ होइन। जसले विवाहित बिहा भइसकेपछि आफ्नो श्रीमानलाई पैसाको बिटो बोकाएर विदेश पठाउन चाहेन। उसले चाहिँ आफ्नै गहना बेचेर उसले चाहिँ ल अब हामी यहीँ गर्नुपर्छ भने उसले आफ्नो गहना बेचेर चाहिँ मेरो हातमा 17,000 पैसा थमाइदिएको अवस्था छ। त्यो बेलाको
योभन्दा करिब 9 वर्ष अगाडि त्यो 17,000ले के गर्ने भने मलाई चाहिँ त्यो 17,000 के पुग्दैन थियो के गर्ने भने मलाई त तपाईँ कसैले ऋण दिन्थेन म त भर्खर अल्लाएर नै थियो होइन त्यसपछि चाहिँ मैले दिदीलाई मेरो आफ्नै कान्छी दिदी र सासू दिदीलाई मेरो आफ्नो कान्छी दिदी होमा रजालले चाहिँ मलाई त्यो बेलामा 25,000 उहाँको समूहबाट सापट मागेर चाहिँ दिनुभएको छ अनि मेरो सासू दिदीले चाहिँ 5,000 र मैले 47,000बाट चाहिँ सुरुवात गरेको व्यवसायिक काँक्रो खेतीमा चाहिँ त्यसरी यो एउटा टर्निङ पोइन्ट थियो जस्तो लाग्छ विवाह भइसकेपछि मलाई जहाँसम्म लाग्छ धेरै पुरुषहरूको त्यो एउटा टर्निङ पोइन्ट आउँछ त्यो पोइन्ट चाहिँ ममा पनि लागु भयो र मैले चाहिँ म त्यति धेरै कृषि गरेको मान्छे पनि होइन पहिलाको तुलनामा घरको कान्छो छोरो पढ्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो म पढिरहन्थेँ पनि र एक्कासी यो चिजहरूमा चाहिँ चेन्ज आउने यसको सबै श्रेयहरू मैले श्रीमती मेरो बाबा आमा र मेरो छरछिमेकी इष्टमित्रलाई सबैलाई दिन्छु यसमा चाहिँ विशेष गरी त्यो सुरुवाती दिनतर्फ नै अलिकति जाउँ न हजुर कति एरियामा कस्तो किसिमको खेती गर्नुभएको थियो सुरुमा तपाईँ आफैलाई त्यति ज्ञान नहुँदाको बेलामा र अहिले चाहिँ कुन कति एरियामा कुन लेभलसम्म गरिरहनु भएको छ मैले सुरुवातमा 13 कट्ठामा चाहिँ काँक्रो खेती गरेको हजुर है त्यसमा चाहिँ मेरो 47,000 मेरो लगानी थियो त्यसमा चाहिँ मैले 7 लाखको चाहिँ काँक्रो बेचेको 47,000 लगानीमा 7 लाखको मैले काँक्रो बेचेको हजुर है भाग्यवश त्यो बेलामा चाहिँ राम्रो रेट पनि आयो उत्पादन पनि राम्रो भयो अनि मलाई के भयो भने मैले केही नजानेको मान्छे जसले त्यति धेरै कुटाकुटा खासै नगरेको मान्छेले गर्दा त यतिको काँक्रो फल्दो र फलाउँदो सकिँदो रहेछ त यति मनज्ञ आम्दानी काँक्रोको अवधि भनेको कति रहन्छ र 3 महिना 4 महिना नै हो त्यसपछि त सकिन्छ त्यति अवधिमा त मैले यति पैसा धेरै पैसा लिन सकिँदो रहेछ भने अब यसलाई अलिकति व्यवस्थित अवश्य मसँग नलेज भयो नि त होइन मैले 3-4 महिना त्यसमा त नलेज खर्च गरेँ त्यस समय खर्च गरेँ नि त सिक्नलाई अब मैले के कुरा जानेको अब त मैले झन् धेरै गर्नुपर्छ भन्ने फिलिङ्स आयो मलाई होइन मैले त्यो अनुसार कन्सेप्टमा चाहिँ नयाँ टेक्नोलोजीमा फलो गर्न सुरु गरेको र अहिले चाहिँ मैले 50 कट्ठामा चाहिँ खेती गरिरहेको अवस्था छ 50 कट्ठामा गरेर हजुर 50 कट्ठामा चाहिँ थोपा सिँचाइ सहितको मल्चिङमा चाहिँ खेती गरिरहेको छ विशेष गरी हजुरले केही वर्ष अगाडि राष्ट्रपतिबाट सम्मान पनि पाउनुभयो हजुर त्यो शीर्षक चाहिँ के थियो हजुर यो उत्कृष्ट कृषक राष्ट्रपति पुरस्कार भन्छ हजुर त्यो नेपालको 3टा लेभलको पुरस्कार हुँदो रहेछ मलाई पनि थाहा थिएन त्यो जिल्ला स्तरको अनि क्षेत्रीय र राष्ट्रिय भन्ने हुँदो रहेछ मलाई पनि त्यो थाहा थिएन जिल्लाको जित्दै गएपछि फेरि क्षेत्रमा पनि जानुपर्ने भन्ने हुँदो रहेछ मलाई थाहा थिएन त त्यो स्टेप पार गर्दै मैले चाहिँ 2074मा हजुर राष्ट्रपतिबाट हजुर उत्कृष्ट कृषकको पुरस्कार पाइयो हजुर ठिक छ भनेपछि सङ्घर्ष गऱ्यो भने सफलता भन्ने कुन क्षेत्रमा हुँदैन भन्ने एउटा उदाहरण पनि हजुर रूपमा लिनु सक्छ एकदमै विशेष गरी कृषिकै कुराकानी हामी जोड्दैछौँ हजुर त्यो सुरुवात थोरै गट्ठाबाट सुरु गरेको कृषि खेती आज बिगौँसम्ममा तपाईँले गरिरहनु भएको छ यसको चाहिँ मल बिउहरू चाहिँ आयात कहाँबाट हुन्छ तपाईँले उत्पादन गरेका जुन तरकारीहरू हो त्यसको निर्यात चाहिँ कुन क्षेत्रमा गर्नुहुन्छ यसको बजारीकरण के कस्तो छ यसको बारेमा नि सर्टकटमा भनिदिनुहोस् एकदम तपाईँको पहिलो कुरो चाहिँ मैले मेरो फार्मले चाहिने मलहरू चाहिँ हामीले फार्महरूबाट किन्छौँ जस्तो तपाईँको लाइफ स्टक फार्महरू भयो होइन बाख्रा फार्महरू भयो त्यसपछि गाई फार्महरू उहाँहरूबाट चाहिँ हामीले किन्छौँ होइन त्यो किनिसकेपछि प्रडक्सन भएको जुन चिज छ उत्पादित वस्तुहरू त्यो वस्तुहरू चाहिँ हामीले बजारीकरण गर्नको लागि चाहिँ सबैभन्दा पहिलो कुरो के हो भने नेपालमा चाहिँ त्यसको क्वान्टिटीमा होइन हामीले भोल्युममा उत्पादन गऱ्यो भने बजार जहाँ पनि छ हजुर बजार नबिक्ने नहुने भन्ने कुरा नै होइन होइन बजार तपाईँको मैले अहिलेसम्म बेचिरहेको चाहिँ चितवनमा बेच्छु तपाईँ काठमाडौँ बेचिरहेको हुन्छु पोखरा जान्छ बेला बेलामा अनि यता बुटोल जान्छ र स्थानीय स्तरमा त जाने नै भयो त्यसमा त फटाफट बिक्री भइ नै रहने भयो तपाईँको हामीले भोल्युममा उत्पादन गऱ्यो भने म्याक्सिमम उत्पादन गर्न सक्यो भने कम्तीमा तपाईँको एकपटक टिप्दा चाहिँ 1 पिकअप होस् कि तपाईँको 2 टन 2.5 टन होस् तपाईँको त्यो हो भने नेपालको जहाँकै तपाईँ पुर्याउन सक्नुहुन्छ तर बजारीकरणको कतिखेर तपाईँको अभाव हुनसक्छ तपाईँको 365 दिनमा 2-4 दिन तलमाथि हुन्छ नै नबिग्ने अवस्था रहन सक्छ त्यो अलग कुरो हो सबै ठाउँबाट सँगै उत्पादन हुँदा तलमाथि हुन्छ तर प्रायः धेरै 365 दिन मध्येमा तपाईँको 4-5 दिन त्यो समस्या रह्यो भन्दैमा उत्पादन गर्न बन्द गर्नु भएन होइन यो चिज त नियमित प्रक्रिया हो मान्छेले खाइरहन्छ उत्पादन भयो भने बढी भयो भने बजार मूल्य घट्ने हो यो अर्थशास्त्रको नियम त यही नै छ नि होइन उत्पादन बढी भयो भने तपाईँको त्यसको बजार मूल्य घट्ने भयो होइन माग र पूर्तिको नियम पनि हो त्यही नै लागु हुन्छ यसमा पनि र तपाईँको रेटको तलमाथि र बजारको व्यवस्थापनको सबभन्दा ठुलो कुरो चाहिँ हामीले उत्पादित वस्तु चाहिँ म्याक्सिमम उत्पादन गर्न सक्नु पर्यो होइन किसानले गर्न सक्ने भनेकै उत्पादन हो बजारलाई क्याची राख्न हामी सक्दैनौँ
है बजारलाई हामी भोलि तपाईँ 50 रुपियाँ किलो छ हामी आजै 50 रुपियाँ किलो बेच्छौँ भन्न सक्दैनौँ नि त त्यो तलमाथि भइरहन्छ तर हामीले यति चाहिँ गर्न सक्छौँ म यति किलो फलाउँछु भन्ने हामी टार्गेट त राख्न सक्छौँ नि यति किलो हामी म यति 1000 किलो अथवा यति टन म फलाउन सक्छु भन्ने हामी टार्गेट त हुन्छौँ नि त हामी त्यो गर्न त सक्छौँ नि उत्पादन त्यो गर्न सक्यो भने नेपालमा ठिक छ विशेष गरी सरकारले अहिले सहुलियतका कर्जाहरू पनि निकालिरहेको छ हजुर अब साधारण किसानलाई यो जानकारी पनि नहोला यो उहाँहरूलाई जानकारी पनि होस् भनेर यो प्रश्न गर्दैछु हजुर खास यो कृषिकै लागि भनेर छुट्याएका यो कर्जाहरू कुन कुन ब्याङ्कमा गएर सल्लाह गर्दा सहज हुन्छ अब कति पर्सेन्टसम्ममा कुन चाहिँ अब खेती गर्दा अर्थात् पशुपालनमै चाहिँ कति पर्सेन्टसम्म कुन ब्याङ्कले नर्मल्ली चाहिँ अब कर्जा दिने गर्दछ यसको बारेमा सर्वप्रथम बताइदिनुहोस् न यो चाहिँ तपाईँ नेपाल सरकारले क वर्गको ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको क वर्गमा पर्ने ब्याङ्कहरूले सबैले सब्सिडी दिइरहेको अवस्था छ है क वर्ग पर्ने ब्याङ्कहरूले अहिले त सहकारले पनि तपाईँको त्यसमा चाहिँ ब्याज दर घटाइरहेको अवस्था कृषिलाई चाहिँ ब्याज दर घटाएको अवस्था चाहिँ छ होइन यसमा चाहिँ तपाईँको पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कले 5%, कृषि विकास ब्याङ्कले 6%, यसरी नै तपाईँको दिइरहेको थियो भने अहिले कोभिडको यो सङ्क्रमणकालीनमा चाहिँ यसमा अझै ब्याज घटिरहेको अवस्था छ अहिले तपाईँको हेर्नुहोस् 2% कृषि विकास ब्याङ्कमा 2% घटेको अवस्था छ तपाईँको राष्ट्र ब्याङ्कमा सायद राष्ट्रिय वाणिज्य ब्याङ्क त्यो अनुसारको घट्यो होला तपाईँ यो चाहिँ क वर्गको ब्याङ्कहरूमा जुनसुकै ब्याङ्क नेपालको क वर्गको ब्याङ्कले चाहिँ यो सब्सिडी जुन ब्याज अनुदान हुन्छ नेपाल सरकारबाट दिने ब्याज अनुदान चाहिँ दिइरहेको अवस्था छ सुरुदेखि सबैले सहज गरिदिन्छ हजुर एकदमै विशेष गरी यो सिँचाइका कुराहरू पनि आउँछन् कृषि भन्ने बित्तिकै एकदमै सिँचाइकै लागि पनि अब सबैलाई त्यही नै हुन्छ कि सिँचाइ अब अन्य भित्री अब छुट्टै पाटोहरू अनुसार छुट्टै हुन्छ कि कृषि भन्ने बित्तिकै समग्रमा एउटै नै हुन्छ ब्याज दरको कुरा चाहिँ कृषि सहकारी चाहिँ फरक गर्ने आफ्नो पोलिसी अनुसार गर्दो रहेछ सहकारीहरूले होइन तपाईँको तर ब्याङ्कहरूले चाहिँ एउटै हो है तपाईँको लाइभ स्टकलाई अनि तपाईँलाई हामी जुन पशुपालन भन्छौँ पशुपालन र कृषिलाई एउटै ब्याज दरमा दिइरहेको अवस्था छ मलाई थाहा भएअनुसार चाहिँ एउटै ब्याज दरमा दिइरहेको अवस्था छ विशेष गरी कृषि क्षेत्रमा लागेर तपाईँले सुरुवातमा पनि भन्नुभयो हजुर 47,000 लगानी गर्दाखेरिमा 7 लाख रुपियाँसम्म आम्दानी गर्न सकियो हजुर त्यो पनि सुरुवाती नै क्षणमा हजुर एकदम होइन भनेपछि नेपालमै केही गर्छु भनेदेखि बाटो रहेछ भन्ने एउटा उदाहरण पनि हो यो भने वैदेशिक रोजगारतर्फ दौडिरहेका हाम्रो नेपाली युवाहरूलाई हजुर तपाईँ चाहिँ के भन्नुहुन्छ मतलब विदेशमा सबै साथीहरूको आफ्नो व्यवस्था हुन्छ होइन आफ्नो बाध्यताहरू हुनसक्छ तर हाम्रो अझै पनि कन्सेप्ट के छ भने नेपालमा गऱ्यो भने के हो विदेशमा गयो भने पक्का भन्ने छ नि त हामीसँग तर विदेशको पीडा त हामी देखिरहेको हुन्छौँ होइन सामाजिक सञ्जालमा सञ्चार माध्यममा देखिरहेको हुन्छौँ नि त विदेशको पीडा फरक छ होइन तपाईँको विदेशमा नेपाली दाजुभाइले कमाउने यसलाई गलत अर्थ चाहिँ नलागोस् है म आग्रह गर्छु तर हामीले देखेको कुराहरू भोगेको यथार्थ कुरो के हो भने विदेशमा नेपाली किसान दाजुभाइले सुरुमा बेसिक सेलेरी कति पाउनुहुन्छ 500, 1000, 1500 होइन बेसिक सेलेरी त्यही नै हो नि त्यहाँको ती 1000, 1500 नै हो तर त्यो नेपालमा आएर सट्टै हुँदा बढी हुने हो होइन त्यो त हाम्रो यहीँ गर्न सक्ने 1000, 1500 हामी एकै दिनमा कमाउन सक्छौँ नि त सक्दैन र होइन फरक यति हो कि त्यहाँको रियल अथवा केही होला होइन त्यहाँको के डलर होला यहाँको चाहिँ तपाईँको रुपैयाँ भयो त्यति फरक हो तपाईँको जति उनीहरूले विदेशमा हामीले बसेर गर्छौँ नि त्यति धेरै कमाउन त नसक्ला तर आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरो आफ्नै परिवारसँग बसेर होइन तपाईँको मासिक तपाईँ 50-60 हजार कमाउनलाई केही गाह्रो छैन मासिक 50-60 लाख 50-60 हजार भनेको धेरै हो भन्छु मैले चाहिँ होइन अहिलेको तुलनामा चाहिँ धेरै नै हो त्यसलाई सही ढङ्गबाट तपाईँ व्यवस्थापन गरेर लग्यो भने त तपाईँको 50-60 हजार 60 हजारले भन्दा करिब 7,20,000 त पर्ने भयो होइन एक वर्षमा 7 लाख तपाईँ 20,000 भनेको धेरै हो होइन तपाईँको सम्भावना नेपालमा छ कति कुराहरू अवसरहरू आफूले क्रिएट गर्ने हो आफूले त्यो निकाल्ने हो अवसरहरू तपाईँ खोज्ने होइन अवसर तपाईँ आफै क्रिएट गर्ने हो क्रिएट गर्नुभयो भने सम्भावना हरेक चिज कृषि मात्रै हरेक चिजहरूमा सम्भव छ सम्भावना उत्तिकै छ फरक यति हो कि तपाईँले कुन टाइममा के गर्ने भन्ने चाहिँ तपाईँले डिसिजन लिन सक्नु पऱ्यो ठिक छ अत्यन्तै रमाइलो किसिमको र राम्रो कुराकानी भयो हामी आज कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ अन्त्यमा मैले सोध्न भुलेका र तपाईँलाई भनौँ लागेका अर्थात् कृषि क्षेत्रसँग सम्बन्धित रहेर भन्नै पर्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ दर्शक श्रोताहरू मैले त आग्रह के गर्छु भने नेपाली दाजुभाइहरूलाई होइन तपाईँको फ्यामिलीहरूलाई जो तपाईँको भर्खर युवा जोडी हुनुहुन्छ बिहा गरेर आउनुभएको छ उहाँलाई चाहिँ विशेष गरी उहाँको मिसेसहरूलाई उहाँको फ्यामिलीहरूलाई धेरै किसान दाजुभाइहरूको एकदम कृषिप्रति इन्ट्रेस्ट भएको रहर भएको नेपालमा के गर्छु भन्ने चाहिँ उहाँहरूको सोचाइ भएको तर परिवारले चाहिँ नदिएको धेरै तपाईँको गुनासोहरू मसँग धेरै साथीहरूले गुनासो गर्नुहुन्छ र मलाई आग्रह चाहिँ के गर्छु भने
कमसेकम तपाईँहरूले आफूले गर्छु भन्ने तपाईँको यदि घरको छोराले अथवा तपाईँको श्रीमानले तपाईँको भाइले गर्न तपाईँ आँट गर्छ भने तपाईँले चाहिँ सहयोग गर्नुहोस्, प्रमोट गर्नुहोस् होइन। पक्कै गर्नुहुन्छ। मान्छेले कसैले पनि विदेशमा गएर अरूको अधीनमा रहेर अरूको नियममा रहेर काम गर्न कसैको पनि रहर हुँदैन, बाध्यता हो। त्यो चिजलाई तपाईँले नेपालमै गर्ने तपाईँको सम्भावना जति पनि छ। नेपालमा तपाईँले सहयोग गर्नुभयो भने नेपालको युवाहरूले यहीँ फलाउन सक्छ, हरेक चिज फलाउन सक्छ, चाहे सुन हिरा सबै चिज यहीँ छ। फरक यति हो कि तपाईँको अरूको देशमा फलाउनु र आफ्नो देशमा फलाउनुमा धेरै फरक छ। तपाईँलाई म एउटा फेरि पनि आग्रह गर्छु, यो कुरालाई चाहिँ तपाईँले मनमा राखेर तपाईँको श्रीमान, तपाईँको भाइ, तपाईँको छोरा तपाईँ यहीँ गर्छु भन्ने तपाईँको सोचाइ उहाँले तपाईँलाईसँग बढ्नुभयो भने तपाईँले चाहिँ कृपया यही गर्नको लागि चाहिँ सहयोग गर्नुहोस्। म यो विनम्र साथ आग्रह गर्छु उहाँहरूलाई। हस्, यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। देवचुली टेलिभिजनले पनि मलाई यहाँ तपाईँको स्टुडियोसम्म बोलाएर कृषि सम्बन्धीको कुराहरू, मेरो आफ्नो कुराहरू चाहिँ सबै किसान दाजुभाइसँग समक्ष पुर्याउनुको जुन सहयोग गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, विशेष गरी आजको यो देवचुली विशेषको अङ्कमा हामी कृषि क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोडिसकेका छौँ, जसको लागि हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोनका सञ्चालक समितिका सचिव एवं थमन अर्गानिक एग्री फर्मका प्रमुख थमन रजाली मगर हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीलाई तपाईँ आज जोडिसकेका छौँ। आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै फरक अतिथिको साथ उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।